साथीहरू नमस्कार, नियमित हङकङ अपडेटमा तपाईँहरूलाई स्वागत छ। आज भागसात लिएर तपाईँहरू समक्ष आएको छु, मेरो उपस्थितिलाई स्वीकार्नुहोस्। पहिला हामी ब्रेकिङ न्युजमा जाउँ, वर्ल्ड वाइड होइन। हिजोको अब 12 बजी सक्यो, 12 बजे पश्चात अब हिजोको कुरा गरौँ, अथवा 27 मार्चको तपाईँको अपडेटको कुरा गरौँ होइन। 27 मार्चमा हाई प्रोफाइलको मानिसहरूलाई, संसारको हाई प्रोफाइलको लिडरहरूलाई तपाईँको कोरोना भाइरस सङ्क्रमण हुने क्रम बढेको छ। प्रिन्स चार्ल्सलाई भएको कुरो मैले चर्चा गरिसकेँ गत एपिसोडमा, र 27 मार्चमा चाहिँ बेलायतका प्रधानमन्त्री बोरिस यल्सिन, होइन बोरिस जोन्सनलाई पनि पोजिटिभ टेस्ट गर्दाखेरि कोरोना भाइरस पोजिटिभ देखिएको छ। उनले आफै शुक्रबारको दिन ट्विट गरेर, ट्विट मार्फत सम्बोधन गरेका थिए, मलाई कोरोना भाइरस पोजिटिभ भएको छ टेस्ट गर्दाखेरि, र लक्षणहरू चाहिँ सामान्य छ, त्यति साह्रो गम्भीर छैन, अहिले म घरमै बसेको छु, डाउनिङ स्ट्रिट लन्डन, घरबाटै मैले कोरोना भाइरस विरुद्ध लड्ने प्रण गरेको छु भनेर उनले आश्वासन दिएका छन्। उनले ट्विट के गरेका थिए, उनकै तपाईँको हेल्थ सेक्रेटरी म्याट हानकोकले पनि ट्विट गरेर आफू पनि तपाईँको कोरोनाबाट सङ्क्रमण भएको कुरा फेरि ट्विटर मार्फत नै जनतालाई सूचना दिएका छन्। त्यो हुँदाखेरि अहिले हाई प्रोफाइलको लिडरहरूलाई पनि कोरोनाले छुएको देख्दाखेरि तपाईँ हामी गरिखाने मानिसहरूको हालत झन् कस्तो होला, शोचनीय कुरो छ। त्यसकारण कोरोना भाइरसको यो सङ्क्रमणबाट, सङ्क्रमणलाई हामीले कम आँक्न नमिल्ने सन्देश संसारको शक्तिशाली राष्ट्रहरूको नेताहरूलाई लागेको देख्दाखेरि हामीलाई थाहा हुँदछ। त्यो सन्देशबाट पनि हामीले सिक्नुपर्दछ। अहिले अमेरिकाको 50 स्टेटमा तपाईँको कोरोनाग्रस्त मानिसहरू छन्, र अहिले स्पेनबाट, वुहानबाट कोरियामा सर्यो, कोरियाबाट इटालीमा सर्यो, इटालीबाट स्पेनमा सर्यो, बिचमा जर्मन पनि भनौँ होइन, त्यसपछि अहिले कोरोना भाइरस फेरि बसाइ सरेर अमेरिका पुगेको छ। र कोरोना भाइरसको अहिले मूल केन्द्र अमेरिका बन्दै गरेको अवस्था हो। अमेरिकाका 40% मानिसहरू अहिले लकडाउनमा छन् होइन। त्यसकारण डब्ल्युएचओ हुका पदाधिकारीहरूले के भनेका छन् भनेदेखि, लाखौँ मानिस मर्न सक्छ यदि हामीले उचित व्यवस्थापन, अहिलेको भाइरस सङ्क्रमणलाई गरेनौँ भने लाखौँ मानिसको देहान्त हुन सक्दछ भनेर हुका पदाधिकारीले, वर्ल्ड हेल्थ अर्गनाइजेसनको पदाधिकारीले वार्निङ दिएका छन् होइन। त्यो छ, मैले अघि भर्खर तपाईँको स्ट्याटस राखेको थिएँ, चिन र अमेरिका मिलेर यो जानमारा कोरोना भाइरस महामारी विरुद्ध लड्नुपर्छ भनेर सी जिनपिङले घोषणा गरेका छन्। यो कस्तो, यसलाई संजोग मानौँ या के मानौँ? जस्तै तपाईँको अमेरिका र चिनको व्यापारिक युद्ध, ट्रेड वार, निष्कर्षविहीन भइरहेको अवस्था थियो, क्लाइमेक्समा पुगेको तर कुनै निष्कर्ष ननिस्किएको होइन। अमेरिकालाई पनि गाह्रो परिरहेको चाइनालाई कसरी ह्यान्डल गर्ने भनेर, चाइना आफूलाई पनि गाह्रो परिरहेको अमेरिकासँग कसरी अब दौत्य सम्बन्ध राख्ने भन्ने विषयमा होइन। दुईवटा महाशक्तिहरू बिचमा परेको अन्तर्द्वन्द्वको शिकार विश्व
स्तरमा विश्व जनसङ्ख्या हुने करिब करिब निश्चित भइरहेको हो, होइन? शीत युद्धको अन्त 1990 जब मिखाल गोर्बाचोभले पेरेस्ट्रोइका एन्ड ग्लासनोस्त भन्ने एउटा नयाँ अवधारणा, पुँजीवादी अवधारणा भनौँ न अर्को हिसाबले भन्दाखेरि, संशोधन ल्याएका थिए, जसले गर्दाखेरि पूर्व सोभियत युनियन टुक्रा टुक्रा भयो। त्यस पछाडि मिखाल गोर्बाचोभलाई नोबेल पिस प्राइज पनि दियो, किनभने शीत युद्धको अन्त गरेकोमा, होइन? शीत युद्धको अन्त भइसके पश्चात दुईवटा महाशक्ति सोभियत रुस र अमेरिका थियो, त्यस पछाडि अमेरिका मात्रै रहन गएको हो अफिसियल्ली, होइन? तर राइजिङ सुपर पावरको रूपमा चाइना एसियाबाट उदाउँदै गरेको अवस्था हो। तर सामरिक रूपमा चिनले कहिले पनि विश्व जनमानसलाई प्रभाव पारेर हडप्ने कार्यनीति रणनीति लिएको होइन। चिनले वान बेल्ट वान रोडको इनिसिएटिभ गरेर संसारलाई आर्थिक रूपमा कसरी सुसम्पन्न गराउने र संसारका विभिन्न मुलुकहरूमा अधिकांश लगानी गरेर अरू राष्ट्रहरूलाई पनि, विकासोन्मुख राष्ट्रहरूलाई अथवा गरिबीको रेखामुनि भएका राष्ट्रहरूलाई पनि तपाईँको उकास्दै लैजाने मापदण्ड लिएको चाहिँ हो। त्यो कुरा चाहिँ परोक्ष या प्रत्यक्ष रूपमा अमेरिकालाई तपाईँको नपचिरहेको चाहिँ हो। विश्व स्तरका विश्लेषकहरूको पनि पोलिटिकल पोइन्ट अफ भ्यू हेर्दाखेरि त्यो देखिन्छ। तर चिनलाई कसरी परास्त गर्ने अथवा कसरी चाहिँ एउटा काउन्टर पार्टको रूपमा, अर्को सुपर पावरको रूपमा राइज हुनु नदिने लाइक सोभियत युनियन भन्ने एउटा तपाईँको अमेरिकाको चिन्ता चाहिँ हो, होइन? त्यो हुँदाखेरि हङकङमा भएको आन्दोलनले धेरै नै चिनलाई गलाउने एउटा गोटीको रूपमा प्रयोग भएको पनि थियो। सेभ हङकङ अमेरिका, डोनाल्ड ट्रम्प कम सेभ हङकङ भन्ने किसिमका नाराहरू पनि प्रशस्त लागेका हुन्। तर हङकङको आन्दोलन पनि यता न उता भइरहेको अवस्थामा फेरि यो वुहानबाट, चिनको मध्य चिनको वुहान प्रदेशबाट, वुहान सिटीबाट, सहरबाट, हुबे प्रदेशको वुहान सहरबाट अचानक यो कोरोना भाइरसको उत्पन्न भयो। अब यसमा चाहिँ अर्को चाहिँ के छ भनेदेखि, यो मेनमेड हो या प्राकृतिक हो भन्ने कुरो पनि छ। यसको विषयमा फेरि अर्को टपिक्समा छलफल गरौँला। तर कुराकानी के हो भनेदेखि, तपाईँको चिन र अमेरिका बिच एउटा एमिकेबल उचित तपाईँको सल्युसन ननिस्किरहेको पूर्व सन्ध्यामा यो वुहानबाट कोरोना भाइरसको महामारी फैलिसके पश्चात अहिले वर्ल्डको इकोनोमी एन्ड पोलिटिक्सको तपाईँको कोर्स परिवर्तन भएको छ, होइन? अब अहिले मानिसलाई त ठुलो कि म ठुलो, तिमी धनी कि म धनी, तिमीभन्दा बुद्धिमान म कि तिमी, अथवा तिमीभन्दा बढी म स्मार्ट कि तिमी स्मार्ट, त्यो किसिमको अहिले बहस टुङ्गिएको छ। अहिले मानिसलाई ज्यान जोगाउनु नै हम्मे परेको अवस्थामा तपाईँको हङकङमा पनि अझै दिनानुदिन कोरोनाग्रस्त मानिसहरूको सङ्ख्या बढेको जानकारी आज अफिसियल्ली हङकङ सरकारको कार्यकारी प्रमुख क्यारी लामले दिएकी छिन् प्रेस कन्फरेन्स गरेर, होइन? त्यस पछाडि अब तपाईँको बितेको 24 घन्टामा स्पेनमा 700 तपाईँको 69 जनाको मृत्यु भयो। एकजनाको मृत्यु होइन, दुईजनाको मृत्यु होइन, चारजनाको होइन, 100 जनाको होइन, 769 जनाको मृत्यु एक दिनमा भएको छ। धन्य तपाईँ र मेरो छिमेकीमा भएको छैन यो, तपाईँ र मेरो देशमा भएको छैन यो, होइन? तर मलाई खाने बाघले तपाईँलाई पनि छोड्छ होला, छोड्दैन नि। इट्स जस्ट अ म्याटर अफ टाइम एन्ड स्पेस, होइन? त्यो हुँदाखेरि अहिले संसारका तपाईँको 199 देशहरू प्रभावित छन् अहिलेको त तपाईँको कोरोना भाइरस मार्फत। अब लिबियामा पनि एउटा मृत्यु भयो भर्खर, होइन? लिबियामा थिएन मृत्यु भएको, भयो। रसियाले तपाईँको
नौ दिनको लागि आज शनिबारको दिनदेखि नौ दिनसम्म सबै किसिमको रेस्टुरेन्ट क्लोज, टोटल्ली कम्प्लिटली क्लोज गर्ने आदेश दिएको छ, होइन? अफगानिस्तानले 10,000 बढी कैदीहरूलाई छोड्ने निर्णय गरेको छ, 55 कटेका कैदीहरूलाई, होइन? किनभने वयोवृद्धहरू चाहिँ यो भाइरसको खजाना धेरै भएको छ, मर्नु त कसलाई मर्नुहुन्छ र, होइन? जस्तै तपाईँको साइन्सले के भनेको छ भने तपाईँको मानिसहरूको प्रुभन आयु साइन्सले रिसर्च गरे अनुसार 120 120 तपाईँ बाँच्न सक्नुहुँदछ, मानिसको आयु त्यो 120, होइन? 90 तपाईँ तन्दुरुस्त बाँच्न सक्नुहुन्छ, हुँदछ तन्दुरुस्तीका साथ। तपाईँको आँखा केही पनि हुँदैन, कान केही पनि हुँदैन, तपाईँको मेजर अर्गनहरू, प्रमुख अङ्गहरू शरीरको 45 उमेरको जस्तो फिट रहनु सक्छ, तपाईँ 90 उमेर पुगे तापनि। अर्को डक्टरले भनेका छन् 82 अगाडि, 82 भन्दा अगाडि तपाईँ मर्नु भनेको तपाईँले आत्महत्या गर्नु सोचेरा हो, होइन? त्यो हुँदाखेरि मान्छेको नेचुरल एज 120 हो, 90 भन्दा अगाडि मर्नु मुनासिब होइन, 80 भन्दा अगाडि मर्नु भनेको आत्महत्या गर्नु सोचेरा हो। अब तपाईँलाई छिटै टिकट काट्ने मन छ स्वर्गको भनेदेखि त्यो तपाईँको इच्छाधीन विषय हो। म रोगग्रस्त छु, मर्न पाए पनि हुन्थ्यो भनेर तपाईँले भन्नु एउटा कुरो हो, तर तपाईँलाई दिन नलागिन्जेलसम्म तपाईँले तपाईँको दुःखको अन्तै भएको छैन, अझै दुःख पाउनुपर्छ तपाईँले, त्यस कारण तपाईँ बाँच्नुपर्छ। दुःख चाहिँ जीवनको एउटा अङ्ग हो, दुःखलाई एभोइड गर्नु खोज्नुभयो, डिफाई गर्नु खोज्नुभयो तपाईँले, दुःखलाई चाहिँ तपाईँले नकार्नुभयो भनेदेखि तपाईँको जीवनबाट दुःख कहिले पनि हट्दैन। गौतम बुद्धको सन्देश 2500 अगाडि उनले दिएका छन्, दुःखलाई हामीले स्विकार्नुपर्छ, जसरी कोरोना भाइरसलाई हामीले नचाहेर पनि स्विकार्नु परेको छ, दुःख पनि त्यस्तै हो, पार्ट अफ लाइफ। जब तपाईँले यो रियालिटीलाई तपाईँले मनन गर्नुहुन्छ तब तपाईँमा शान्ति आउँछ, समृद्धि आउँछ, सुख आउँछ, होइन? त्यो हुँदाखेरि प्रसङ्ग कोरोना भाइरसले गर्दा अलिकति थियो, तर अर्कोतिर तन्किएछ। अब के छ भनेदेखि अहिले बुद्धिजीवीहरूले चाहिँ जति जति कोरोना भाइरसको चाहिँ तपाईँको महामारी फैलिँदैछ त्यति त्यति संसारमा अब कस्तो हुने हो, विगतका चाहिँ इतिहासमा मानव सभ्यतामा आएका थुप्रै चाहिँ महामारीहरूले पृथ्वीको चाहिँ तपाईँको सबै कुरो बदलिएको चाहिँ भन्ने कुरा छ। जस्तै तपाईँको लाखौँ मान्छे मऱ्यो 1918 स्पेनिस फ्लूले तपाईँको लाखौँ मानिसको ज्यान लियो, होइन? स्पेनिस फ्लू चाहिँ अहिले चाहिँ त्यो त नर्मल फ्लू हो, कमन फ्लू हो, किनभने त्यसको दबाई निस्किसक्यो नि त। अब कोरोना भाइरस पनि अहिले मानव सभ्यताको लागि एउटा च्यालेन्ज छ, यसले चाहिँ स्पेनिस फ्लूको हबीगतमा मानिसलाई पुर्याउँछ पुर्याउँदैन, होइन? त्यो भयो। त्यो भन्दाखेरि अहिले अमेरिकाको चाहिँ बुद्धिजीवीहरूले के भनेका छन् भनेदेखि अबको 4 अहिले तपाईँको 1,00,000 सङ्क्रमण भइसकेको छ अमेरिकामा, तेस्रो धेरै पपुलेसन भएको ठाउँ हो, 3,30,000,000 जनसङ्ख्या छ अमेरिकामा, होइन? 3,30,000,000 जनसङ्ख्या भएको अमेरिकामा तपाईँको अहिले नियरली 1,93,151 सङ्क्रमित छन् अहिले, अहिले 5 अगाडिको कुरो, अहिले त बढिसक्यो होला फेरि, होइन? तपाईँको अनि 7,116 नयाँ केस दर्ता भएको छ एक दिनमा, होइन? 1,382 मृत्यु भएको छ अहिलेसम्म अमेरिकामा, 1,300 हेर्दा हेर्दा एकदम यो नाटकीय ढङ्गले बढिरहेको छ। त्यो हुँदाखेरि अब यही रेसियोमा अमेरिकामा तपाईँको अमेरिका अर्को चाहिँ एपिसेन्टर हो अहिलेको चाहिँ भाइरसको, त्यो हुँदाखेरि यही रेसियोमा चाहिँ तपाईँको अमेरिकामा सङ्क्रमण बढ्यो भने 4 कति 80,000 मानिसको मृत्यु हुनसक्दछ भनेर अमेरिकाको
एनालिस्ट इन्स्टिट्युसनले भनेको छ, यो पेस गरेको छ उनीहरूको अहिलेको रेसियोमा बढ्यो भनेदेखि 80,000 मानिस 4 महिनाभित्र मर्ने होइन। अनि तपाईँको चाहिँ नि 2,300 त पर डे, 2,000 रेसियोमा प्रत्येक दिन मानिस मर्नु थाल्यो भने के हुन्छ होइन? अब यो फेरि यो भाइरस त तपाईँको जस्तै कतिपय भाइरसहरूबाट तपाईँ सङ्क्रमण हुनुहुन्छ भने भाइरसको के अरे त्यो रोगीले प्रयोग गरेको भाँडा बर्तन के या उसको नजिक धेरै तपाईँको संसर्ग भएपछि पनि त्यो भाइरस तपाईँमा ट्रान्सपोर्ट हुन्छ, अदरवाइज भाइरस त्यति सजिलै तपाईँको शरीरमा छिउँदैन। तर यो चाहिँ इजिली ट्रान्समिटेबल एकदम, यो भनौँ न यो त कस्तो भनेदेखि अब यस्तो होला नि त भाइरसले पनि त यो मानिस जति चलाक छ, मानिसले जति चलाक भएर हाई टेक्नोलोजी मार्फत आफूलाई एकदम सुपर ह्युमेन सुपर मेन बनाउनुतिर लागेको छ, त्यही अनुसार चाहिँ तपाईँको भाइरसले पनि त आफ्नो सर्भाइभल सर्भाइभको लागि एउटा नयाँ ट्याक्टिक्सहरू त अप्नाउनु पऱ्यो होला नि त होइन। त्यसकारण यो भाइरस निकै ज्यादो छ त्यो तर अब फर्काउँ साथीहरू हङकङतिर। हङकङको अवस्था अन्य कतिपय देशहरूको तुलनामा गम्भीर छ, नेपालको तुलनामा त धेरै गम्भीर छ किन नेपालमा 3 मात्रै अहिले डिटेक्ट भएको छ, सङ्क्रमित भएका छन्, 1 मृत्यु भएको छैन होइन। हङकङमा त तपाईँको मृत्यु हुने 4 भइसक्यो है। अब आजको चाहिँ केस चाहिँ 65 नयाँ केस दर्ता भएको छ, जसले गर्दा 519 पुगेको छ हङकङमा कोरोना भाइरस सङ्क्रमण हुनेको सङ्ख्या 519 पुगेको छ। 519 भनेको नट अ जोक होइन, त्यसमा 1 नेपाली पनि परेको कुरो हिजोको एपिसोडमा मैले चर्चा गरेको छु। भलै त्यसको आधिकारिक पुष्टि नेपाल महावाणिज्य दूतबाट भएको छ छैन मैले अपडेट भएको छैन, सायद उहाँहरूले गर्नुहुन्छ, किनभने हामीले अफवाह मात्रै फैलाएर भएन। उनलाई काटिए उनको नाममा लेखिएको एउटा चिठी, बतासे चिठी छ, त्यो सामाजिक सञ्जालमा भाइरल गरेको छ, त्यो चिठीको टाउको पनि छैन पुच्छर पनि छैन, त्यो हस्पिटल इस्यु गरेको चिठी हो भने हस्पिटल अथोरिटीको त्यहाँ लोगो हुनुपर्छ, त्यो पनि छैन, न डक्टरको हस्ताक्षर छ। त्यसलाई मनोमानी ढङ्गले बेइमानीपूर्वक क्रप गरेर त्यसलाई चाहिँ सामाजिक सञ्जालमा हालिदिने मान्छे पनि अर्को भाइरस हो, दुईखुट्टे भाइरस हो, बहुकोषीय दुईखुट्टे भाइरस, माइक्रोस्कोप चाहिँदैन उसलाई हेर्न होइन, देख्न सक्नुहुन्छ होइन। त्यस्ता बायोटेरोरिज्म क्रिएट गर्ने भाइरस कोरोना भाइरस त छँदैछ, यसलाई बायोलोजिकल वेपनको रूपमा पनि कतिले क्रिएट गरेको भनिन्छ, चाइनाले चाहिँ चाइनिज भाइरस भन्थ्यो डोनाल्ड ट्रम्पले, चाइनिज भाइरस किन भन्थ्यो भनेदेखि अक्टोबर 2020 त्यहाँ तपाईँको जोइन्ट ड्रिल भएको थियो युएस आर्मीसँग वुहानमा, त्यतिखेर तपाईँको अमेरिकी फौजले गएर त्यो भाइरस चाहिँ इम्प्लान्ट गरिदियो त्यहाँ छोडिदियो, त्यसकारण बायोलोजिकल वेपनको रूपमा अमेरिकाले चिनलाई ध्वस्त पार्ने अर्को नीति अनुरूप त्यो गरेको भन्ने अमेरिका चाइनाको बुझाइ रह्यो। आर्थिक रूपमा सामरिक रूपमा चिनलाई अपदस्थ तुल्याउन नसकेपछि जसरी एन्थ्रेक्स सदाम हुसेनले एन्थ्रेक्स प्रयोग गरेर मिडल इस्टमा कतिजना मान्छे मारेका थिए त्यो भाइरस प्रयोग गरेर होइन, त्यहाँदेखि सदाम हुसेनलाई बायोकेमिकल वेपन प्रोडक्सन गरेको नाममा हान्स ब्लिक को टोली गएर त्यहाँको फ्याक्ट्रीमा अनुसन्धान गर्दाखेरि बायोलोजिकल उत्पादन वेपन उत्पादन गरेको एउटा पनि तपाईँको त्यहाँ प्रमाण भेटिएन र पनि सदाम हुसेनलाई झुन्डाइयो अमेरिकाको दादागिरी भन्ने कोणबाट विश्लेषण गरिन्छ यो कुरोलाई। त्यस्तै
फर्स्ट एन्ड फर्मस्ट फर्स्ट एन्ड लास्ट टार्गेट अमेरिकाको चिन हुँदै हो आइडियोलोजिकली स्पिकिङ, होइन? त्यो हुँदाखेरि अमेरिकाको स्पोक्स चिनको परराष्ट्र मन्त्रालयको स्पोक्स पर्सन लियो समथिङले यो चाहिँ अमेरिकाले प्लान्टेड गरेको भाइरस हो, भएको कारणले यो चाहिँ बायोलोजिकल वेपन हो भन्ने कुरो पनि आएको कारणले गर्दाखेरि तपाईँको डोनाल्ड ट्रम्पले पनि यो चाहिँ चाइनिज भाइरस हो भनिदियो, त्यसले ठुलो विवाद ल्यायो संसारको एउटा रङ्गमञ्चमा। जस्तै तपाईँको यो रेसिस्ट कुरो भयो, चाइनिज भन्ने चाइनिजलाई मात्रै दोष दियो नि त, तर त्यसको अर्को तर्क पनि छ, इबोलामा जन्मिएको भाइरसलाई इबोला भाइरस भन्यो, होइन? त्यस्तो हुन्छ, तर डोनाल्ड ट्रम्पले अब त्यो नेरेटिभ युज नगर्ने भन्ने कुरो पनि आएको छ। ठिकै छ, त्यो कुरोलाई अहिले अर्को टपिकमा राखौँ ल, अहिले हामी चाहिँ हङकङतिर जाउँ। त्यो भन्दाखेरि आजको हङकङको चाहिँ अपडेटमा चाहिँ 65 न्यू केसेसहरूमा चाहिँ 41 इम्पोर्टेड, 41 केस चाहिँ बाहिरबाट आएका केसहरू हुन्, कोरोना भाइरस बोकेका मानिसहरू युरोप अमेरिकाबाट हङकङ आफ्नो घर फर्किने रेसिडेन्टहरूले लिएका हुन्। त्यसमा चाहिँ 27 पुरुष र 38 महिला छन्। उमेरको हिसाबले हेर्ने 12 71 वर्षका छन्, होइन? अनि तपाईँको आज भेटिएको 65 कोरोनाग्रस्त मानिसहरूमा चाहिँ 41 चाहिँ संसारका विभिन्न देश घुमेर हङकङ प्रवेश गरेको रेकर्ड छ, 14 चाहिँ विद्यार्थी परेका छन्, 5 त्यसमध्येमा 5 चाहिँ फेरि लाङ्क्वाइपोङ फङको इन्सोमनिया बारसँग जोडिएका छन्, होइन? इन्सोमनिया बारबाट इन्फेक्टेड भएका मानिसहरूको सङ्ख्या 43 पुग्यो, हिजोसम्म 38 थियो, आज 43 पुग्यो, होइन? त्यसमा चाहिँ 35 डिजे छन् एउटा, होइन? अनि 48 डस्क एन्ड टिल डन भन्ने लाङ्काफेङ एरियाको एउटा नाइट क्लब हो, बार हो, होइन? त्यसको म्यानेजर, अनि 58 अर्का म्यानेजर अल नाइट लङ चिम्साजोइको, यो चाहिँ लाङ्काफेङ होइन, अर्को एरियाको, होइन? अनि अर्को चाहिँ तपाईँको 27 म्यानेजर नै हो इन्सोमनियाको, इन्सोमनिया बारको म्यानेजर पनि कोरोनाग्रस्त छन्। अनि 52 फिलिपिन जो रेस्टुरेन्टमा काम गर्दै उनी पनि इन्फेक्टेड छन्, होइन? त्यो हुँदाखेरि तपाईँको अहिले हङकङको स्ट्याटस के छ भने 326 कोरोना लागेका मानिसहरू, सस्पेक्टेड मानिसहरू, शङ्कास्पद जम्मा 326 अदालत अस्पतालमा भर्ना भएका छन्। त्यसमा तपाईँको 151 पुरुष र 114 महिला र 1 लिङ्ग छुट्टिएको छैन, होइन? अहिले 498 मानिस चाहिँ अन्डर आइसोलेसनमा छन् अस्पतालमा, होइन? 111 चाहिँ कोरोना मुक्त भएर डिस्चार्ज भएको स्थिति छ। अब आजकै कुरो छ, चाहिँ हङकङ पोस्टले पोस्ट अफिसले तपाईँको अब एयरमेल बन्द गरेको छ, होइन? विशेष गरी जापान, साउथ कोरिया, युके, स्पेन, आयरल्यान्ड, क्यानाडा, अस्ट्रेलियाबाट आउने चिठी पत्रहरू अब रोक्का गरेको छ, त्यो एउटा कुरो छ, होइन? अनि आजको विशेष उपलब्धि चाहिँ के छ भनेदेखि, पहिला हङकङले 10 बढी भेला नहुने सार्वजनिक ठाउँमा थियो, होइन? यसलाई चाहिँ अलिक घटाएर 4 पारेको छ, होइन? 4 पारेको छ, होइन? 4 मानिस चाहिँ सार्वजनिक ठाउँमा भेला हुनु पाइँदैन, यदि भेला भएको देखिएमा उनीहरूलाई वार्निङ दिन्छ, वार्निङ दिए नमानेमा 25,000 फाइन र 6 जेल हुन सक्दछ, होइन? त्यो हुँदाखेरि 4 बढी भेला हुनु सकिने कन्डिसन पनि छ, तर कस्तो कस्तो अवस्थामा, होइन? भनेदेखि यो चाहिँ तपाईँ काम गर्ने ठाउँमा, अहिले हङकङ लकडाउन भएको स्थिति होइन, सबै कुरो ठप्प भएको स्थिति होइन, प्रशासन चलिरहेछ, सबै कुरो खुल्लै छ, केही पनि बन्द भएको छैन, होइन? अलिकति कडाई मात्रै गरेको छ, तर बन्द केही पनि भएको छैन। 4 बढी मान्छे तपाईँ काम गर्ने कार्यालयमा भेला हुन सक्नुभयो, नो प्रब्लम, होइन? सरकारी कामकाजको विषयलाई लिएर फङ्सनहरू, जस्तै क्यारिलामहरू, चारजनाभन्दा कार्यकारी प्रमुखको 4 बढी भेला भयो अरे, त्यस्तो फङ्सन्सहरूमा पाइयो, होइन? तपाईँको दाह संस्कारको लागि भेला हुनु पाइयो 4 बढी,
होइन विवाहको लागि, विवाह भनेर ब्याङ्केट ब्याङ्केट होइन, विवाह भोज होइन, फेरि जस्ट विवाहको सेरेमनी चर्चमा या कुनै ठाउँमा वरमाला लगाइदिने, स्वयम्वर गर्ने कुरोमा मात्रै चारजनाभन्दा बढी भेला हुन सकिने कुरो भयो होइन। अनि त्यो छ, यो एउटा कुरो छ होइन। जम्मा 12 किसिमको स्थानमा भेला हुन सकिने चारजनाभन्दा बढी भन्ने कुरो छ। अब यो कहिलेदेखि लागू हो भने यो चाहिँ तपाईँको पूर्ण रूपमा लागू चाहिँ पर्सि भोलिदेखि आइतबार बेलुका 12 बजीदेखि उता यो आज फुकुवा गरेको उर्दी लागू हुनेछ। अनि तपाईँको रेस्टुरेन्टको हकमा चाहिँ हङकङमा रेस्टुरेन्टहरू बन्द भएको छैन, बारहरू बन्द भएको छैन। अनि अस्ति चाहिँ नै रक्सीको बेचबिखन बन्द गरिने कुरो थियो होइन, त्यो चाहिँ सरकारले धेरै त्यसको विरोध आइसकेपछि रक्सीको बेचबिखनलाई यथावत राख्ने, तर त्यसको सट्टामा विकल्पमा के ल्याएकी छिन् भनेदेखि आज सरकार प्रमुखले बार एन्ड रेस्टुरेन्टको क्यापासिटी भन्दा जति उनीहरूको बिजनेस आवर छ त्यस बिजनेस आवरलाई चाहिँ आधा घटाउने, नम्बर एक आधा घटाउने त्यसलाई होइन। अनि तपाईँको सेटिङ, टेबलहरूको सेटिङ, एउटा टेबलमा चारजनादेखि बढी बस्नु नपाउने एउटा टेबलमा होइन। अनि तपाईँको एउटा टेबलको डिस्टेन्स चाहिँ 1.5 मिटर, 1 मिटर आधी दूरीमा त्यो टेबल राखिनु पऱ्यो होइन। अनि अरू सेनिटाइजरहरू चाहिँ उपलब्ध गराउने पऱ्यो, मास्कहरू उपलब्ध गराउने, खाएको बेला बाहेक अरू बेला मास्क लाउने अनिवार्य गराउने गर्नु पऱ्यो। त्यसलाई चाहिँ फुड एन्ड हाइजिन डिपार्टमेन्टले अनुगमन पनि गर्छ र तपाईँको यदि उनीहरूलाई कसुरदार ठहराइएमा तपाईँको 50,000 जरिमाना र 6 महिना जेल भोगको सजाय पनि राखेको छ होइन। अनि तपाईँको अब आज बेलुकादेखि 6 बजीदेखि चाहिँ तपाईँको सरकारले, हङकङ सरकारले सार्वजनिक मनोरञ्जनका सम्पूर्ण स्थानहरू क्लोज, पहिलादेखि नै क्लोज गरेको चाहिँ समुद्र किनारहरू होइन, पहिलादेखि क्लोज थियो त्यो हुँदाखेरि अब आजदेखि भरे बेलुकादेखि चाहिँ सिनेमाघर बन्द, फिटनेस सेन्टर बन्द, साउना बन्द, पार्टी रुम, कुनै पनि पार्टी रेस्टुरेन्टमा तपाईँले कुनै पार्टी राख्दै हुनुहुन्छ भने, विशेष गरी नेपालीहरूले राख्छन्, नेपालीहरू अटेरी छन्, तर अब चाहिँ तपाईँको पार्टी रुमको पार्टी पनि अब तपाईँलाई गर्नु पाइँदैन होइन, त्यो बन्द होइन। गेमिङ सेन्टरहरू बन्द तपाईँको, अनि तपाईँको मनोरञ्जनका स्थलहरू जस्तै स्विमिङ पुलहरू बन्द होइन। यो चाहिँ आज बेलुकादेखि शनिबार बेलुका 6 बजीबाट सुरुवात हुँदैछ, त्यो छ होइन तपाईँको। अनि अर्को चाहिँ के छ भने तपाईँको अल्कोहलमा ब्यान नगरेको भन्ने कुरो मैले जनाइसकेँ। अब सार्वजनिक पार्कहरू बन्द होइन, प्लेग्राउन्डहरू सबै बन्द, आउटडोरको पिचहरू, हङकङमा चाहिँ पिच हुन्छ, चौर हुँदैन, पिच हुन्छ है, पिचहरू सबै बन्द, टेनिस कोर्टहरू बन्द, बास्केटबल कोर्टहरू सबै बन्द है। अनि तपाईँको त्यो छ होइन। अब हङकङलाई बिस्तारै लकडाउन गर्दै लगिएको हो या हङकङलाई पूर्ण रूपमा लकडाउन गर्नु जरुरी छ कि छैन भन्ने प्रश्न छ होइन। तर हङकङको सरकार पब्लिक ओपिनियनलाई धेरै रेस्पेक्ट गर्ने सरकार पनि हो होइन, सर्वे गरेर जनताको खाँचो र जनताले के चाहन्छन् भन्ने कुरो बुझेर मात्र उचित अनुचित कदम चाल्ने या नचाल्ने भन्ने प्रजातान्त्रिक एउटा प्रणाली चाहिँ हङकङ सरकारले अवलम्बन गरेकै छ र हो। त्यसकारण चाहिँ नि टोनी सरकारका सल्लाहकार टोनी रोङ अथवा समथिङले भनेका थिए, हामी कम्युनिस्ट चाहिँ नि रेजिम होइन, प्रजातान्त्रिक प्र्याक्टिसमा हामी छौँ त्यसकारण हामीले तुरुन्तै लकडाउन गर्न सक्दैनौँ, जनआकाङ्क्षालाई पहिला के अरे तपाईँको मध्यनजर गर्नुपर्छ भनेर
भनेका छन्। अब हुन त लकडाउनको प्रोसेस सुरु भइसकेको हो, तर ग्रेजुअली बिस्तारै होइन। अब मैले आज फेसबुकमा इज इट नेसेसरी टु लक डाउन हङकङ, के हङकङलाई लकडाउन गर्न जरुरी छ, सुझाव दिन सबैलाई अनुरोध छ भनेर मैले सुझाव मागेको थिएँ साथीहरूलाई। अब यहाँ सुझाव म के आयो तपाईँहरूलाई सुनाउँदछु। यसमा तपाईँको प्रदीप मालबुल साथीले भन्नुभएको छ 100% यस, देयर निड्स टु बी लकडाउन एटलिस्ट 14 डेज बिफोर द सिचुएसन गेट वर्स, बट आई डोन्ट थिङ्क इट्स गन ह्यापन। द गभर्मेन्ट इम्प्लिमेन्टेड द रुल्स अफ 1.5 मिटर डिस्टेन्स सिटिङ अन द रेस्टुरेन्ट एन्ड बार, विच आइडियल्ली इज नट गन ह्यापन, फिङ्गर क्रस्ड एन्ड होप बेस्ट फर द हङकङ। लकडाउन गर्न एब्सोल्युटली पूर्ण रूपमा आवश्यक छ भनेर प्रदीप मालबुलले आफ्नो भनाइ राख्नुभयो। कम्तीमा 14 दिनको लागि, अघि राखिएको सबै रेस्ट्रिक्सन निषेधाज्ञाहरू चाहिँ 14 दिनको लागि मात्रै हो। 14 दिन पश्चात फेरि सिचुएसन सस्टेन भएमा, प्रोलङ भएमा अथवा निरन्तर जारी रहेमा फेरि 14 दिन बढाइन्छ। अहिलेको प्र्याक्टिस त्यो छ होइन। त्यो भन्दा 14 दिनको लागि लकडाउन गर्दा फरक पर्दैन भन्नुभएको छ। अब यो रेस्टुरेन्टमा 1.5 मिटरको दुरीमा बसाउने कुरो चाहिँ प्र्याक्टिकल छैन भन्ने पनि उहाँले, त्यो सम्भव छैन पनि भन्नुभएको छ। लेट्स सी। एक्लो आखिर साथीले भन्नुभएको छ, सरकारले हङकङ भित्रिने अर्थात् भित्र नसक्ने नाकाहरूमा केही कडाइका साथ डब्लुएचओ हु विश्व स्वास्थ्य अर्गनाइजेसन द्वारा जारी मापदण्ड अथवा निर्देशनलाई पालना गर्दै रहे, अहिले नै त्यहाँ त्यतिसम्मको स्थिति पुगि नसकेको अनुमान गरे है भन्नुभएको छ। त्यो हुँदाखेरि उहाँले चाहिँ अब अझै, तर डब्लुएचओले रिकमेन्ड गरेको सेनिटाइजेसन, सुरक्षाको नीति, आफूलाई कसरी बचाउने नीति, त्यो चाहिँ लिटरली हुबहु पालना गरेमा तपाईँको अहिले लकडाउन गर्ने स्थिति नै मै जानुपर्छ भन्ने छैन भनेर भन्नुभएको छ। ताहिर खानले भन्नुहोस् यस। कमला सुब्बा कामेखाले भन्नुभएको छ, एकर्डिङ टु द इन्क्रिज नम्बर अफ इन्फेक्टेड सुड बी लक डाउन इज बेटर, होइन अहिलेको इन्फेक्सनको रेसियोलाई हेर्दाखेरि लकडाउन गर्दा नै उत्तम हुन्छ भन्नुभएको छ। युग उदासजीले भन्नुहोस् सबै देशमा लकडाउन छ, विकसित देश हो, गर्दा फरक नपर्ला। अरे बाबा, नेपाल जस्तो गरिबीको रेखामुनि विकासोन्मुख राष्ट्र भनिन्छ होइन, नेपालले किन लकडाउन गर्यो त? कोरोना मुक्त देश थियो नि त एक महिना अगाडि, एकजना मात्रै इन्फेक्टेड थियो, अरू थिएन नि त होइन। नेपाल जस्तो गरिब देशले लकडाउन गर्ने हैसियत राख्छ भने विकसित देशहरूको के जान्छ? आर्थिक मन्दी, अरे बाबा मान्छे नै यहाँ चाहिँ अब मरेपछि डुमे राजा भन्ने स्थिति भइसक्यो, आर्थिक मन्दीको चिन्ता, जागिरको चिन्ता। हुन त म पनि अहिले जागिरमै छु है, अलिकति यो कन्ट्रोभर्सियल पनि हुन्छ, जागिर नहुनेलाई कति साह्रो हुन्छ विदेशमा होइन, जागिर हुनेलाई पो खोक्नु सजिलो हुन्छ भने जस्तो है होइन। त्यो भन्दाखेरि अब यस्तो छ, नेपालले लकडाउन गर्नुको विविध कारण हुन सक्दछ। एक त दुईवटा मुलुक, चीन र भारतमा दुईवटैमा कोरोनाग्रस्त मानिसहरू छन्, दुई ढुङ्गा बिचको तरुल नेपाल, दुईतिर एउटा मान्छे चाहिँ ओहिरियो भने, गरिब देश, इक्विपमेन्ट छैन, टेस्टिङ किटहरू पनि छैन, अनि उपचारै नभएर मर्ने भने भयो नि त नेपालीहरू। प्रधानमन्त्री केपी ओलीज्यूले यो पनि एउटा कडाई नीति ल्याउनु भयो, पहिला चाहिँ भारतको विरोध गरेर राष्ट्रवादी कहलिनु भयो, त्यसको क्रेडिटमा प्रधानमन्त्री खानुभयो, त्यसपछि फेरि खुस्किनु भयो, फेरि अहिले फेरि प्रधानमन्त्री हुनुभएको छ, किडनीले काम गरेन, धन्न एउटा उहाँकै नातेदारले दिन सलाम छ उहाँलाई, प्रधानमन्त्रीलाई बचाउनु हो, अहिले फल्ला पार्टीको ढिस्काना पार्टीको प्रधानमन्त्री होइन, सारा नेपालीको प्रधानमन्त्री हुनुहुन्छ, जो भए पनि एबिसिडी जुन पार्टीको भए पनि होइन। त्यसकारण उहाँले आफ्नो किडनी फेरेको महत्त्वलाई लकडाउन गरेर पुरा गर्नुभयो होइन, होइन भने त गरिबहरू त्यतिकै मर्ने भयो नि तपाईँको उपचार नपाएर। बोरिस जोन्सन जस्तो बेलायतको प्रधानमन्त्रीलाई चाहिँ कोरोना भाइरस लाग्छ भने, चार्ल्स राजकुमार चार्ल्स जस्तोलाई लाग्छ भनेदेखि तपाईँ हामीलाई त लाग्छ नि
किन लाग्दैन, होइन र? प्रिसु प्रिसा भन्ने साथीले यस भन्नुभएको छ, राम्रो छ होइन? सुकराज सिंहक लिम्बू साथीले भन्नुभएको छ, युएस लिबरेट हङकङ होइन, प्रे फर अस होइन। अब अमेरिकाले हङकङलाई मुक्ति दिनुपर्ने अरे, चाइनाबाट चाइनाको चाहिँ प्रकोपबाट बचाउनु पर्ने अरे भन्ने पपुलर नारा थियो क्या पहिला होइन। अब चाहिँ त्यो त्यस्तो नारा भन्दा पनि अब सबैले हामी सबैले प्रार्थना गर्नु सिवाय अरू हामीसँग छैन। दिलबहादुर लिम्बूज्यूले भन्नुभएको छ, एचके समयमै लक हुनुपर्छ। ल है, एक भोट आयो, फेरि एक भोट आयो। ओके, दिपेन्द्र राईले भन्नुभएको छ, डेफिनेटली कज इट्स भेरी डेन्सली पपुलेटेड सिटी हो। उहाँले एउटा कुरो ल्याउनु भयो दिपेन्द्र राईले, संसारको हाइली डेन्सली पपुलेटेड सिटीमा हङकङ पर्छ है। यति साह्रो मान्छे यहाँ खाँदिएर बसेका छन् तपाईँको, यहाँको चाहिँ यदि कोरोना भाइरस प्रति कोरोना भाइरस को बिग बिगलाई कन्ट्रोल गर्ने संयन्त्र यहाँको प्रभावकारी नहुँदो भने धेरै मान्छे यहाँ अहिले मरिसक्थ्यो हङकङमा। हङकङ सरकारको यो कोरोना भाइरसको प्रकोपबाट बस्ने सुरक्षा नीतिलाई हामीले सराहना गर्नुपर्दछ। म पनि अहिले जिउँदैछु नि त्यस कारणले होइन, तपाईँ पनि जिउँदै हुनुहुन्छ, जहाँ हुनुहुन्छ हङकङभित्र यदि हुनुहुन्छ भने, संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने, हामीले हाम्रो सरकारलाई दबाब दिनुपर्छ, जनसुरक्षा नम्बर वान प्रायोरिटी, जनताको जीवनमाथि खेलबाड गर्नु भएन, भोगमाथि खेलबाड गर्नुहोस्, रोगमाथि खेलबाड गर्नुहोस्, शोकमाथि खेलबाड गर्नुहोस्, तर जीवन रक्षाप्रति खेलबाड नगर्नुहोस् भनेर सरकारलाई भन्ने दिन अहिले तपाईँहरू जहाँ जुन देशमा हुनुहुन्छ एकगठ भएर बोल्नुपर्ने स्थिति छ। निर लिम्बूज्यूले भन्नुभएको छ यहाँ भर्खर कमेन्टमा, 14 दिनको लागि लकडाउन गर्नु राम्रो होला सर। हो, एकदम राम्रो कुरो हो यो, चाहिँ एकदम व्यापक छ। अनुप खालिङ राई साथीले भन्नुभएको छ, यस ओके, मैले अहिले फेसबुकमा हेर्दैछु अघि होइन। सिक्खुम याक्थुममा ज्यूले भन्नुहोस् डेफिनेटली लकडाउन इज नेसेसरी, उहाँले भन्नुहोस् उहाँको समर्थन छ 100%, यस सर भनेर नाल्बो सबी ज्यूले भन्नुभएको छ, उहाँको समर्थन रह्यो, राम्रो भोट आइरहेछ। एडी राईज्यूले भन्नुहोस् हामीले भन्नुभन्दा नि त्यहाँको अवस्था कस्तो छ सर, यो कुरा त्यहाँकै सरकारले निर्णय गर्ला। ओके, एडी राईज्यू हङकङ बाहिर हुनुहुन्छ, तपाईँले पनि एउटा राम्रो सुझाव दिनुभयो। हो, यहाँको स्थिति अहिले भयावह नै नभए पनि निकै सङ्कटपूर्ण छ। रामकुमार वान एम फागोज्यूले भन्नुभएको छ, यस यस छ भाइ भन्नुभएको छ, लर्डिक छ, ठिक छ। युमा सुब्बाज्यूले यस ओके डेफिनेटली होइन। किना गुरुङज्यूले भन्नुहोस् यस। नेत्र तिमिल सिन्हा भन्नुहुन्छ हाम्रो सुझावले लकडाउन हुन्छ र, जनता जनार्दन, जनताको सुझावले के हुँदैन, जनता जनताले जनताद्वारा जनताकै लागि शासन गरिनुपर्छ। अब्राहम लिंकनले त्यसकारण भनेका हुन्, जन आवाज नसुन्ने सरकार कठपुतली सरकार हुन्छ, भुख्यासा सरकार हुन्छ, या त त्यो तानाशाही सरकार हुन्छ होइन। हाम्रो सुझावले लकडाउन हुन्छ, अहिले हामीले छलफल गर्दैछौँ लकडाउनको निमित्त, लकडाउनको निमित्त धेरै भोट आइरहेछ यहाँ, यसको असर सरकारमा पर्छ, प्रत्यक्ष रूपले पर्छ नभनौँ तर अप्रत्यक्ष रूपले पर्छ। ब्रोइलर कुखुराको चल्ला अथवा कुखुरालाई तपाईँले छेउमा गएर साह्रो हल्ला गर्नुहोस् त, पुर्लुकै ढल्छ नि, मर्छ नि होइन, अनि हाम्रो हल्लाको असर पर्दैन। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, तपाईँको अगाडिको पात, गार्डनको पात अहिले हावाले हल्लाउँदाखेरि अरबौँ कोष परको, खरबौँ कोष परको कोसार भन्ने तारा सबैभन्दा परको तारा हो, त्यहाँ असर पर्छ भनेका छन्। तपाईँको इन्टेन्सनको प्रभाव पर्छ, हाउ डु यु थिङ्क म्याटर्स, वाट डु यु थिङ्क यु बिकम, गौतम बुद्धले भनेछ, तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ होइन। बट हाउ होइन 100% यु आर फोकसिङ अर नट डिपेन्ड्स होइन, काम चलाउको लागि मात्रै तपाईँ फोकस हुनुहुन्छ भने त्यो हुनेवाला केही पनि छैन।
फाङ्याले भन्नुभएको छ होइन, लकडाउन गर्न सरकारले ढिलाइ गर्दैछ। डेफिनेटली अलिकति हङकङ सरकारको चाहिँ गति चाहिँ एकदम स्लो छ, सायद धेरै मान्छेको कन्सेन्ट अथवा सुझाव लिनुपर्ने भएर हो कि होइन, त्यो हुनसक्दछ। राल्फ डोम ज्यूले भन्नुभएको छ, इन एकोर्डेन्स विथ सोर नम्बर अफ इन्फेक्टेड पर्सन्स लकडाउन वुड बी अ लाइफ लाइन, सो यस नो वे, लकडाउनको विकल्प छैन। इफ यु आर डेम सिरियस देयर इज नो अल्टरनेटिभ, अदर वे राउन्ड यु क्यान सेभ अर प्रोटेक्ट युर सेल्फ। Don't play your rock and roll, okay? Time is over. Lockdown is necessary now in Hong Kong. Majority of people inclined to think that way. Oh, Carrie Lam, come on. Oh, Hong Kong government, listen to us. Do lockdown ASAP as soon as possible. Or you watch dying people. Sanju Limbu Pandakjiule bhanuchha, yes. Okay, ramro cha vote aira chha. Bhavin Limbu jiule bhanuchha, ek mahina aghi bata Facebook ma karaudai chu, sune po. Aba sunnu parcha. Haina? Ebengraj Limbu jiule bhanuchha, yes. Okay, thik chha. साथीहरू कोही हुनुहुन्छ भने तपाईँहरूको मत यहाँ राख्दै जानुहोस् है, यहाँ फेसबुक ओपन छ मेरो। भीम गुरुङज्यूले भन्नुभएको छ, डेफिनेटली यस, इन्क्रिजिङ द केस डे बाई डे, इफ लकडाउन फर अ कपल विक्स इट वुड बी जेरो रिजल्ट। ओके, कम्प्लिटली लकडाउन गऱ्यौँ भने सोसियल डिस्टेन्सिङ गर्ने कुरो, यतिजना र उतिजना बस्नुपर्छ भन्ने कुरो, चारजना र पाँचजना यतिजना भन्ने कुरो छ नि, नट नेसेसरी होइन। Lockdown means lockdown. Make your home as a cell or jail. Jail jivan yapan garnu kasto hudo raicha bhanne kura pani mahasus garauna hami. 14 barsha eutai kal kothari ma जीवन यापन गरेर निस्किएका प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ, उहाँलाई त राम्रै अनुभव छ होइन, त्यस कारण नेपाली जनतालाई पनि उहाँले लकडाउनमा लानुभएको छ, आफूले जे भोग्नुभएको छ जीवनमा होइन त्यही अहिले भोगाउँदै हुनुहुन्छ होइन। तपाईँ नजरबन्दमा हुनुहुन्छ भने, हाउस एरेस्टमा हुनुहुन्छ भने तपाईँको जीवन कति कस्तो हुँदो रहेछ महसुस गरौँ न, कि तपाईँ हामीले दुई हप्ता पनि चाहिँ एउटा चाहिँ घरभित्र बस्नु नसक्ने, केपी ओली प्रधानमन्त्रीज्यूले कसरी चाहिँ 14 वर्ष काटे होला, के 14 वर्ष काट्दैमा अथवा धेर जेल जीवन बस्दैमा के सक्षम नेता हुन्छ त भन्ने प्रश्न पनि छ, त्यो कुरो छोडिदिउँ मैले होइन। एकजना नेताले मात्रै गर्ने देश बनाउने होइन, प्रत्येक जनता देश बनाउन उत्तिकै आफ्नो ठाउँमा जिम्मेवार रहन्छन्। त्यसर माया छुच्चीले भन्नुभएको छ, यस छ लकडाउन गर्नु जरुरी छ, ल उहाँले उताबाट चिच्याउनु हो। अनि चन्दा सुब्बा इजमले पनि यस भन्नुभएको छ है, ल साथीहरू अहिलेसम्म यति चाहिँ आइरहेछ यहाँबाट, एकछिन है यहाँ तपाईँको अहिले यहाँ पनि हेरौँ के कमेन्ट आएछ। यहाँ भन्नुभएको छ रामशोभा राईज्यूले के भन्नुभएको छ भने, मान्छेबाट मात्र सर्दैन, खानेकुराबाट एन्ड डेलिभरी सामान धेरै कुराबाट सर्छ, हामी मान्छेतिर मात्र के हो साटेका भएर पुग्दैन, किड्स भएकोहरूलाई जोगाउन गाह्रो होइन, घरमा बसौँ बिहान र तपाईँको लुगा सुकाउँ, सायद जुलाईदेखि
हराउन सक्छ. ओके, अब मान्छे मात्र लकडाउन भएर भएन होइन भन्ने उहाँले सुझाव दिनुभएको छ. यो चाहिँ अब मान्छेको आवाजावत घरमा जस्तै डेलिभरी आउँछ होइन, जस्तै यो कोरोना भाइरस चाहिँ तपाईँको एक तपाईँको खकारद्वारा सर्ने हो. हावामा यो 3 घन्टासम्म बाँच्नु सक्छ, हावामा 3 घन्टासम्म बाँच्नु सक्छ. टिनमा कतिसम्म बाँच्नु, टिनमा होइन, काठमा होइन, यो धेरै लामो समयसम्म बाँच्नु सक्छ, प्लास्टिकमा बाँच्नु सक्दछ होइन. त्यो हुँदाखेरि यो अलिकति लामो समयसम्म र 1 मिटर 2 मिटर 4 मिटरसम्म यसले चाहिँ यात्रा गर्नु सक्दछ होइन. गोसन लिम्बूज्यूले भन्नुहुन्छ, उहाँले पनि 100% एक भोट दिनुभएको छ लकडाउनको बारेमा होइन. अनि तपाईँको यहाँ भन्नुभएको छ अम्बु जेठा लिङ्गदेनज्यूले भन्छ, गुड जब दाई भन्नुभएको छ, तपाईँले भनेको लाइभ सुझाव सुनाइ होस् सबैको सुरक्षाको लागि होस् भन्नुभएको छ. त्यस कारण चाहिँ नि तपाईँको अहिले लकडाउनको बारेमा धेरै नै मत यहाँ जरिसकेको छ. हेरौँ सरकारले यो हङकङलाई लकडाउन गर्नुपर्छ भन्ने सिलसिलालाई कहाँ पुगेर टुङ्ग्याउँदछ र जनधनको क्षति, जनको क्षति, धनको होइन जनको क्षति हुनबाट कसरी यसलाई जोगाउँदछ होइन. तपाईँको फेरि हङकङमा अलिकति फर्कौँ, तपाईँको त्यो होम क्वारेन्टाइनमा घरभित्रै बस्नु भनेका मानिसहरू चाहिँ तपाईँको 77 जनाले जम्मा त्यो रुल ब्रेक गरेर बाहिर छाडा भएर कुकुर जस्तै हिँड्नु थालेका रहेछन्. 77 जना होइन, 77 जनालाई चाहिँ समातेर अहिले सम्बन्धित ठाउँमा क्वारेन्टाइन सेन्टरमा पठाइसकिएको छ होइन, बाहिर उम्केका होइन. अनि 77 जनामा 40 जना चाहिँ मान्छेले नै देखेर रिपोर्ट गरेको रहेछ. अब हामीले पनि त्यो होम क्वारेन्टाइन भत्काएर हिँड्ने डुल्ने मानिसहरूलाई हामीले पनि रिपोर्ट गर्नु पऱ्यो एज नेसेसरी. अब यहाँ त भाटा लाउने त चलन छैन, लकडाउन भएपछि भाटा पनि लगाएको जाने कुरो छ भारत नेपालमा होइन, देखिएको छ. त्यो हुँदाखेरि साथीहरू अहिलेको स्थिति यस्तै छ. म हङकङ अपडेटलाई अहिले यहीँ म टुङ्ग्याउँदछु. हङकङमा सरकारले जनसुरक्षाको निमित्त, जनताको स्वास्थ्यको निमित्त, जीवनको निमित्त लकडाउन गर्नुपर्छ भन्ने पक्षमा धेरै मत आएको देखियो. धन्यवाद तपाईँहरूलाई. अब मेरी फेरि म अब अर्को एपिसोडमा 9:00 सम्मको लागि अहिले बिदा हुन चाहन्छु. म क्रान्ति सुब्बा, हङकङभित्रका लेखक, हङकङबाट नमस्ते.